नमस्कार दर्शकबिन, आज हामी पूर्वी नेपाल शंखसभा स्थित बोटखोला गाउँपालिकाका भ्रमण गर्नेछौँ। आज हामी चाइना र नेपालको जोड्ने सडक राजमार्गको केही भिडियो सेयर गर्नेछौँ। हेरेर साथ दिनुहोला, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। गाडी जोडाएर खतरा देख्दै शेर्पा बस्ती या भोटे बस्ती पर्छ। यो चाहिँ बोटखोला चार हामी जाँदैछौँ यही गाउँ। पल्ल पनि यसलाई सिक्सुला भन्छ, पल्ललाई सिम्बु। माइ गड, वरुण तीर्थ तीर्थस्थल वरुणमा चाहिँ त्यो वरुण धाम हो तल। त्यो चाइनाबाट चाहिँ यहाँदेखि जुन त्यो कुहिरो लाग्ने छ त्यहाँ चाहिँ त्यहाँ त्योदेखि त्यही नजिकतिरै पर्छ चाइनाबाट। हाम्रो गाउँ चाहिँ चाइनाबाटदेखि नजिकै पर्छ भनौँ है। हामी यो बाटो हुँदै सबै त लाग्नेछौँ, त्यो गाउँसम्म पुग्नेछौँ। गोला बजार अलि देख्दो रहेछ पर यो रोडदेखि परनिर अरुण खोला। अरुण खोला किनारै किनारा हाम्रो गाउँ चाहिँ आउनुपर्छ है। यहाँदेखि बोटखोला चार, बोटखोला तिन, बोटखोला एक, सबै भोटे बस्ती पर्छ है। सबै सबै यो चाहिँ राजमार्ग चाहिँ अहिले यो सडक राजमार्ग चाहिँ अहिले सम्झै खोइ म पनि गएको छैन है। धेरै ठिक रूपमा सञ्चालन भइरहेको छ अरे। अनि गाडी चाहिँ माथि त्यो वरुण र अरुणको दोभानसम्म मात्र जान्छ। त्यो वरुण चाहिँ महाकालुबाट बगेर आएको नदी हो, दुधकोसी भन्छ, दुध जस्तै छ। जुन दृश्य हामीले देखिरहेको छौँ यो दृश्य चाहिँ नेपाल र चाइना बीच जोड्ने सडक राजमार्ग हो। यो चाहिँ अहिले तीव्र रूपमा सञ्चालन भइरहेको छ। यहाँका स्थानीय नागरिकहरूले अहिले चाहिँ एकदमै राम्रो सुविधा पाएको छ, जहाँसम्म मलाई पनि यति खुसी लाग्छ है। पहिला हामी खाली खुट्टाले यस्ता भिड पहाडमा हिँड्थ्यौँ, अहिले तर गाडी चढ्न पाएको छौँ, एकदमै गर्वको विषय हो। अझै पनि तीव्र रूपमा यो बाटो सञ्चालन भइरहेको छ, चाँडै पुरा होस् भन्ने हाम्रो एकदमै इच्छा हो है। सबै नागरिकहरूले हरेक पाउनुपर्ने सुविधाहरू छिट्टै पुरा होस्। यो सडक राजमार्ग चाहिँ बोटखोलाको परिक्रमा गर्दै जहाँ चाहिँ किमाथाङ्गा नाका, जहाँ चाहिँ नेपाल र चाइना बिचको सिमाना पर्दछ, त्यहाँसम्म चाहिँ यो सडक राजमार्ग जोडिने योजना चाहिँ चाँडै पुरा हुँदैछ। यदि तपाईँहरू पनि हुनुहुन्छ भने, चाइनासम्म भिजिट गर्ने एउटा प्लान छ भने आउनुहोस्। अब हाम्रो शंखसभाबाट चाइनासम्म एकदमै ट्राभल गरेर नै हामी गाडीको माध्यमबाट नै हामी चाइनासम्म पुग्न सक्छौँ। चाइनामा हामी घुम्न सक्छौँ, नेपालका हरेक गाउँका पहाडहरू, भूगोलहरू देख्न सक्छौँ, एकदमै रमाइलो ठाउँहरू घुम्न सक्छौँ। तपाईँहरू पनि आउनुहोस्।